नर्थ इस्ट वेब सर्ट्स हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। म ललित दाहाल यहाँनेरि अहिले सेटामा आइपुगेको छु। सेटा भन्नाले बोझोघारीमा जुन चाहिँ आर्मी क्याम्प छ, आर्मी क्याम्पबाट एउटा न्यारो रोड, एउटा सानो रोड चाहिँ यो बोझोघारी भित्रपट्टि पस्छ र यहाँनेरि एउटा इन्स्टिट्युसन जुन चाहिँमा चाहिँ मङ्कहरूलाई पढाइने काम गरिन्छ। एउटा इन्स्टिट्युसनलाइज्ड लर्निङ सेन्टर यहाँनेरि निर्माण भएको छ। यो सेन्टरको बारेमा विवरण हाम्रो सिक्किमको सोसाइटीमा सायद अहिलेसम्म आइपुगेको छैन होला भन्दै हामी नर्थ इस्ट वेब सर्ट्स ले प्रथमचोटि यहाँबाट यहाँ कुन प्रकारले काम हुन्छ, कुन प्रकारले यहाँनेरि नानीहरूलाई पढाइन्छ, यहाँनेरि एडमिसन लिने एलिजिबिलिटी के छ, त्यसको विवरणहरू तपाईको सामुमा पस्किने क्रम जारी गरेका छौँ। पहिला त मेरो सामु यहाँनेरि बसिरहनु भएको छ खेम्पोज्यू, अनि उहाँसँग हामी वार्तालाप गर्नेछौँ। हजुरलाई स्वागत छ नर्थ इस्ट वेब सर्ट्समा। नमस्ते। हजुरको नाम चाहिँ? मेरो नाम खेम्पो छुल्टिम टेन्डर। खेम्पो छुल्टिम टेन्डर। खेम्पो, तपाईले यो सेटामा 2017मा आउनुभएको भन्नुभयो है। हिस्टोरिकल एस्पेक्ट्सले हेर्नु पर्दाखेरि सेटाले कुन रूपमा भूमिका निभाउँछ? यो भन्दाखेरि सेटा भन्दाखेरि चाहिँ अब हामी चाहिँ खास गुम्बामा चाहिँ के छ भन्दा गुम्बा, सेटा, डुब्डा भन्नुहुन्छ कि। हजुर। भन्दाखेरि अब मन्दिरी, इन्स्टिट्युट अनि मेडिटेसन सेन्टर। अब यो चाहिँ इन्स्टिट्युट। अब यो इन्स्टिट्युट चाहिँ अब कोर्स चाहिँ 9 इयर कोर्स हुन्छ। त्यो लेभल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी अब 8 क्लास पढेर अनि 9मा जोइन गर्छ नि हैन। अनि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर भन्ने 9देखि सुरु हुन्छ। अनि फोर्थ इयरमा चाहिँ हामी हाई स्कुल डिग्री दिन्छौँ। अनि थर्ड इयरमा भी आउँछु भन्छ नि त्यो लेभलमा। त्यसपछि चाहिँ अब 2 वर्ष ब्याचलर जस्तै अनि फर्चुन रप्चम भन्नेको एउटा डिग्री पाउँछ। त्यसपछि 3 इयर अब त्यो चाहिँ मास्टर डिग्री है। हामी चाहिँ अब आचार्य भन्छ, संस्कृतिमा चाहिँ आचार्य भन्छ। हामी चाहिँ अब लोरुम ट्युन्बा केबा गुबा भन्छ हैन। त्यस चाहिँ अब लेभल भन्दाखेरि चाहिँ एमए लेभल हो, मास्टर डिग्री। अनि 9 इयर्स कोर्स हुन्छ। त्यसपछि चाहिँ हामी अब 4 वर्ष अनि रिसर्च गरेर त्यसो पिएचडी गर्न सकिन्छ। अब पिएचडी गरिसकेपछि अनि हामीले नाम के राख्छ भने खेम्बो हो भन्ने डिग्रीहरू दिन्छ। हामी फेरि यहाँको विद्यार्थी भन्दाखेरि चाहिँ अब सिक्किमभित्र भएको जतिकोमा जहाँ जुन अब गुम्बा पढेर अब 8 लेभल पढे सकिएको विद्यार्थीहरू यहाँ आउनुहुन्छ हैन। अब यहाँ जोइन हुन्छ। त्यसमा चाहिँ हामी टेस्ट गर्छौँ। टेस्ट गरेर अनि फर्स्ट इयरमा जानु सक्छ कि सक्दिन हामी हेर्छौँ। अब जानु सक्दिँदै अब फर्स्ट इयरमा पठाइदिन्छ। अब नसक्ने हामी एउटा बेसिक क्लास खोलेछ, अब मुन्डो जिन्डा भन्ने एउटा खोलेछ। त्यसमा चाहिँ बस्नुपर्ने 1 वर्ष यहाँ प्र्याक्टिस अब एकदम राम्रो छ प्र्याक्टिस गर्ने। त्यस सकिएपछि अनि बल्ल अब सक्यो भने अब फर्स्ट इयरमा जाने। अच्छा, त सेटा दर्शकवृन्दलाई भन्नुपर्दाखेरि यहाँ जुन चाहिँ सेटा छ, सेटामा एडमिसन लिने जुन चाहिँ क्राइटेरिया छ, त्यो क्राइटेरिया खेम्पोज्यूले भन्नुहुँदैछ क्लास 8 पास भएको नानीले मात्रै यहाँनेरि एडमिसन लिन पाउँछ। यो इन्स्टिट्युसनमा एडमिसन लिनको जुन चाहिँ क्राइटेरिया छ, क्लास 8 पास भएर पनि नानीहरूले पहिला एकपल्ट एउटा टेस्टमा बस्नुपर्छ र त्यो टेस्टमा नानीको पोटेन्सियललाई हेरिन्छ कि उसले यहाँनेरिबाट विद्या आर्जन गर्न सक्छ कि सक्दैन। यदि उसकोमा टेस्ट गर्दाखेरि ऊ कतङ्काल उसले विद्या आर्जन गर्नको लागि केही बेसिक ट्रेनिङहरू उसले लिनुपर्छ भने उसले पहिल्यै नै 1 वर्षको लागि पनि ट्रेनिङ दिएर त्यहाँदेखि त्यसको बादमा कोर्सलाई अगाडि लिएर जाने पनि यहाँनेरिबाट एउटा प्रक्रिया उहाँहरूले बनाउनु भएको रहेछ। अनि जुन चाहिँ क्लास 8बाट 4 वर्ष उँभो पढिसकेपछि इक्विभ्यालेन्ट टु +2 डिग्री हुँदो रहेछ। यहाँनेरिबाट सकिसकेपछि त्यसको कम्प्लिटेसनको बादमा 2 वर्षको ब्याचलर्स डिग्री हुँदो रहेछ। अनि 2 वर्षको ब्याचलर्स डिग्रीको बादमा 3 वर्षको फेरि मास्टर्स डिग्री हुँदो रहेछ। अनि मास्टर्स डिग्री सकेको पश्चातमा अगर नानीलाई नव मङ्कलाई यदि पिएचडी गर्न मन पर्यो भने त्यसको बादमा 4 वर्षको चाहिँ पिएचडी डिग्री हुँदो रहेछ। तर पिएचडी डिग्री चाहिँ रिसर्च बेस्ड हुँदो रहेछ कि 4 वर्षभन्दा बेसी पनि लाग्न सक्छ एकोर्डिङ टु द रिसर्च भनेर उहाँले भन्नुहुँदैछ। र खेम्पोज्यू, अहिले यो इन्स्टिट्युसन जुन चाहिँ तपाईँहरूले यहाँनेरि तपाईले अलिकति हिस्टोरिकली भन्नुहुँदै थियो 2017मा तपाईँ आउनुभयो है। अनि तपाईले मैसूरबाट तपाईले विद्या आर्जन गर्नुभएको थियो। भाइस प्रिन्सिपल पनि तपाईँ त्यहाँनेरि हुनुहुन्थ्यो। अनि
इन्स्टिट्युसनमा एडमिसनको क्राइटेरिया अब इन्स्टिट्युसनको गभर्नेन्सदेखि लिएर फन्डिङदेखि लिएर हरेक कुरा इन्स्टिट्युसन चल्नुको लागि चाहिन्छ है भने इन्स्टिट्युसन कसरी चल्दैछ यहाँनिर रेभिन्यू कसरी जेनेरेट हुँदैछ फिजहरू छ कि नानीहरूको त्यस्तो त छैन के हो भने यो छोइगेल हो होइन छोइगेल अब चोलाखाङ ट्रस्ट छ अब छोइगेल अब जति सम्पत्ति छ एउटा चोलाखाङ ट्रस्टमा हालिदिन्छ अनि ट्रस्टबाट चाहिँ अब गुम्बाको खर्चा सेटाको अनि मेडिटेसन सेन्टर सबै त्यहाँबाट हुन्छ होइन त्यसले गर्दा के यहाँ सेटाको पुरा फ्री हो खाने लाउने बस्ने पढ्ने एउटा पनि फिज छैन के बिमार भयो भने त्यो पनि अब हाम्रो अब हस्पिटल व्यवस्था सबै गरिदिन्छ त्यसै कारणले अब यस्तो के चिन्ता छैन कि ट्रस्टको नाम के भन्नुभयो अनि चोलाखाङ ट्रस्ट अच्छा त चोक्लाखाङ ट्रस्टले यहाँनिरको सबै फन्डिङलाई हेर्दो रहेछ अनि अपरेट पनि त्यो फन्डले यहाँनिर सेटादेखि लिएर खेम्पोले भने जस्तै गुम्बाहरूदेखि लिएर हरेक कुरा त्यही ट्रस्टबाट चल्दो रहेछ अनि अब यहाँनिरबाट जो विद्या आर्जन गरेर गएका नानीहरू मङ्कहरू बनिएर जानुहुन्छ है उहाँहरूले कुन कुन पेसामा कस्तो प्रकारले पूजाआजा गरेर गर्नुहुन्छ कि काम गर्नुहुन्छ कि के प्रकारले चाहिँ उहाँले आफ्नो जिन्दगी बिताउनुहुन्छ अब यहाँबाट अब 9 इयर्स कोर्स पुरा गरेर कोही 9 इयर कोर्स गरेर पनि जानु सक्छ कोही अब इच्छा छ भने पिएचडी गरेर पनि गएर सक्छ होइन त्यसो सकिएपछि त आफ्नो इच्छा कोही अब मेडिटेसन गरेर बस्नुहुन्छ कोहीले अब स्कुल चलाउनुहुन्छ कोहीले अब सरकार नोकरी गर्छ होइन विभिन्न जे पनि गर्न सकिन्छ के हो भन्दाखेरि आफै पढे लेखेको क्षमता पुरा छ भने जे पनि सकिन्छ हामी अब महेश्वरमा अब अहिले त यहाँ त अब 4th इयर सुरु हुँदैछ होइन अब 3rd इयर सकेर 4th इयरमा लाग्दैछ अनि 9 कोर्स गर्नेलाई अझै समय लाग्छ अब कति निस्किन्छ त्यो पनि भन्ने सकिँदैन तर हामी महेश्वरमा अब पढेर कति सकिन्छ अब म जस्तोले अब यहाँ सेटर चलाउँदैछ कसैले अब राजनीतिमा लागेको छ कसैले अब व्यापारमा लागेको छ कसैले अब यस्तो स्कुल खोलेको छ होइन त्यो चाहिँ आफ्नो अब इच्छा हो होइन नसक्ने कुरा हुँदैन कि अच्छा त वर्षमा कति अहिले अब यहाँनिर अहिले सेटामा कति लगभग मङ्कहरू मतलब लामाहरू पढ्नु हुँदैछ सुरुमा चाहिँ हामी 2017मा छोइगेल पाल्ने भयो अनि हामी खेन्से नम्गुल अनि टुकु छिरिङ दोर्जे उहाँहरू हामी उद्घाटन गरेर सेटा सुरु भयो सुरुमा चाहिँ 15-16 जना मात्रै थियो अब त्यस बढ्दा बढ्दा अब पोर्टसम्म चाहिँ अब 50 भन्दा बढी थियो अब यसपालि चाहिँ अब एडमिसन गर्न सकेन यो टाइममा पनि खोल्न सकेन कि त्यसै कारण यसपालि चाहिँ आइडी विद्यार्थी अलिक कम छ कोभिडले गर्दा चाहिँ कोभिड गर्दाखेरि एकाडेमिकली हेर्नु पर्दाखेरि कुनै पनि इन्स्टिट्युसनमा चल्नुको लागि त्यो इन्स्टिट्युसनले स्टुडेन्टहरूलाई पढाउने करिकुलम बनाएको हुन्छ है अनि यहाँनिर चाहिँ कस्तो कस्तो खालके सब्जेक्ट्सहरू पढाइन्छ अनि के विद्याहरू पढाइन्छ अनि रिलेटेड टु बुद्धिज्म फिलोसफीकै पढाइ मात्रै छ कि अरू ल्याङ्ग्वेजेसहरू जस्तै इङ्ग्लिस भयो म्याथमेटिक्स भयो साइन्स भयो त्यतापट्टि पनि सिकाउने गरिन्छ त्यसो पो छैन के हो भन्दा हामी कि कोर्स कसरी राखेको छ भन्दाखेरि 8 क्लासदेखि माथि भन्दाखेरि चाहिँ बेसी पढेर आउनुपर्ने हो इङ्ग्लिस पढ्ने हो नेपाली पढ्ने हो हिन्दी पढ्ने हो होइन त्यो पढेर आउनु हो यहाँ चाहिँ के हो भनेपछि हाम्रो बोर्डको भाषा मात्रै छ अब यो चाहिँ बुद्धिस्ट फिलोसफी अब बोर्डको भाषामा अब 9 इयर्स कोर्स गर्नुपर्ने हो होइन बोर्डकै भाषामा अब टिबेटन भन्नु बोर्डकै सम्पूर्ण लिपीमा पढ्ने त्यसमा मात्रै छ है अब त्यसै कारणले अब कसैले अब ल्याङ्ग्वेज पनि प्रब्लम हुनेछ अब त्यसै कारणले बेसिकमा 1 वर्ष रहँदाखेरिमा चाहिँ अब ल्याङ्ग्वेज पनि इम्प्रुभ हुँदैछ कि त्यसै गर्दाखेरिमा अब फर्स्ट इयरमा चाहिँ त्यति गाह्रो हुँदैन अच्छा त पहिला 8 मा जति पढिसक्नु पर्यो हजुर अनि यहाँ आइसकेपछि चाहिँ टोटली रिलेटेड टु बुद्धिज्म फिलोसफी एन्ड एस्पेक्ट्समा मात्रै गइन्छ है अच्छा त अब यहाँको जुन चाहिँ मङ्कहरू छ उहाँहरूलाई अब 1 सालको पढाइ भनौँ न है अब 1 सालभित्रको पढाइको अन्तर्गतमा पढ्ने जति पनि विद्याहरू छ त्यसको बाहेक अब के सर्वेहरू पनि गराइन्छ कतै लिएर गइन्छ नयाँ ठाउँहरू देखाउन लगिन्छ त्यस्तो छ हामी यहाँ अब एक्जाम बोर्ड एक्जाम हुन्छ नि लास्ट इयरको एक्जाम सकिएपछि अनि बुधगयामा
अब विभिन्न भुटान नेपाल इन्डिया विभिन्न ठाउँमा सबै कठा हुन्छ रिम्पोछेहरू गुरुहरू अनि हाम्रो लामाहरू आनेहरू सबै यहाँ कठा गरेर अनि मुलम इन्टरनेसनल मुलम छिमो भन्दा त्यो बेलामा हामी लिएर जान्छौँ अब त्यहाँसम्म लिएर जान्छौँ व्यवसाय सबै गुमाबाट काट्छ आउने जाने खर्च सबै हामी तल लान्छौँ तरबाट यहाँ पुग्छु यहाँ पुगेपछि अनि उनीहरू छुट्टी आफै छुट्टी जाने त्यस्तो व्यवस्था छ अच्छा त अहिले जुन चाहिँ तपाईँले सेटा यो अहिले तपाईँ एज अ प्रिन्सिपल है अहिले चाहिँ यहाँनिर हुनुहुन्छ अनि सेटा जुन चाहिँ प्रकारले यहाँनिर अहिले अपरेट भइरहेको छ है अहिले त अब नानीहरू पनि धेरै कम्ती मङ्कहरू लामाहरू पनि कम्ती हुनुहुँदो रहेछ भने अब यहाँनिर अहिले चाहिनुपर्ने नेसेसिटी चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई यहाँ चाहिने भन्दाखेरि चाहिँ अरू सबै अब फन्ड्स भ्यूमा सबै ठिक छ अब बस्ने खाने व्यवस्था सबै ठिक छ अब त्यति अब मान्छेले अब अहिले नबुझेको कुरा होला के हो भन्दाखेरि पहिला त हामी अब सिक्यौँ मान्छे पढ्ने चाह्यो भने यस्तो ठाउँ थिएन यस्तो महेश्वरमा जाँदा पर्दाखेरि त्यति टाढो छ होइन अब यो पैसा पनि अब समस्या हुन्छ फ्यामिलीबाट पनि एकदम टाढो हुन्छ होइन अहिले त अब यस्तो टाढो जानु पर्दैन सबै यहाँ खोलिरहेछ यहाँ जति महेश्वरमा जति सब्जेक्ट छ यहीँ राखिदिएको छ फेरि यहाँ नेम पनि त्यति राम्रो राख्दैछ हामीको अब एक दिनको रु भन्दाखेरि चाहिँ बिहान 5 बजीदेखि नि बेलुका 10:30 बजीसम्म रु बनाएको छ अनि महिनाभरि हुन्छ होइन अब भन्दाखेरि चाहिँ बिहान हामी 5 बजी उठेर 7 बजीसम्म चाहिँ आफै पढ्ने हुन्छ अब 7 बजीदेखि नि 8:30 चाहिँ ब्रेकफास्ट टाइम हुन्छ 8:30देखि 11 बजीसम्म क्लास हुन्छ अब 11 बजी खाना 11 बजीदेखि 1 बजीसम्म चाहिँ ब्रेक टाइम अब 1 बजीदेखि 3 बजीसम्म चाहिँ क्लासै हुन्छ अब 3 देखि 3:30 सम्म चाहिँ चिया टाइम हो होइन अनि 3:30 देखि 4:30 फेरि क्लास हुन्छ अनि 4:30 देखि 5 बजीसम्म आधा घन्टा ब्रेक हुन्छ 5 बजीदेखि 6 बजीसम्म डिबेट हुन्छ यहाँ भित्र अब 6 बजी डिनर भयो होइन बेलुका खाना 6 बजीदेखि 7:30 अब 7:30 देखि 9:30 चाहिँ फेरि आफ्नो पढ्ने हो रुममा अब 10:30 चाहिँ सुन्यो 9:30 चिया दिन्छ बेलुका फेरि अब 10:30 चाहिँ अब सुन्ने हामी रुल पनि त्यस्तै एक दिन बनाएको छ फेरि छुट्टी हप्तामा छुट्टी भन्दाखेरि चाहिँ अब शनिबार 10:30 देखि नि अनि आइतबार 7:30 चाहिँ छुट्टी छ त्यो छुट्टीको समयमा उहाँहरू घुम्नु जानु सक्नुहुन्छ आफै अब सरसभाहरू गर्ने हुन्छ यताउता गयो पनि हुन्छ पूजा पाठ गर्नको लागि बाहिर गयो पनि हुन्छ के फरक पर्दैन फेरि महिनामा अब 1 महिना 2 महिना बिचमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब टिचरहरू सबै अब मिटिङ गर्छौँ हामी मिटिङ गरेर पढाइमा के गरे कमजोर होला कि अनि खानामा के कमजोर होला कि सरसफाइमा के होला कि हेल्थ बारेमा के होला कि हामी मिटिङ गर्छौँ मिटिङ गरेपछि चाहिँ अब फेरि भोलिपल्ट चाहिँ अब नामहरू सबै सङ्ख्या गरेर अनि स्पिच दिन्छौँ अब कोही टिचरले अब भविष्यको बारेमा कोही टिचरले एजुकेसन कसरी अघि बढाउने त्यसबारेमा कोही टिचरले अब दुनियाँको बारेमा संसारको बारेमा अब कोही टिचरले हेल्थ बारेमा हामी त्यस्तै स्पेस महिनामा त्यस्तो गर्छौँ हरेक धर्मको आफ्नो आफ्नो वास्तविकता सम्बन्धित एउटा केन्द्रित आयाम हुन्छ जुन चाहिँलाई हामीले समाजमा दर्शाउने गर्छौँ र हरेक धर्मले आफ्नो आफ्नो तरिकाले त्यसलाई दर्शाउने चेष्टा गरेको हुन्छ भने यहाँनिर चाहिँ बुद्धिज्म फिलोसफीलाई एउटा एन्टिटी प्रोमिनेन्ट एन्टिटी राखेर प्रमुख कुरा राखेर चाहिँ बुद्धिज्म फिलोसफीलाई तपाईँहरूले पढाउने काम गर्नुहुँदैछ भने यहाँनिर मेडिटेसनहरू पनि गराउनुहुन्छ होला सायद है भने मेडिटेसनको लेसन्सहरू पनि यहाँ लेसन सबै हुन्छ हजुर हामी मेडिटेसन भन्दाखेरि एउटा चेकुम एउटा जोकम भन्ने हुन्छ कि चेकुम भनेको एकदम विचार गरेर विश्वास लिएर यो चाहिँ पनि मेडिटेसनै हो एउटा चाहिँ के भन्छ अब गुफामा बसेर यस्तो तमासा गरेर बसेर यो मेडिटेसन हुन्छ होइन एउटा चाहिँ के हामी अब बुद्धिस्ट फिलोसफीमा अहिले चाहिँ अब सेटा भन्दाखेरि एकदम टिचिङको बारेमा हुन्छ टिचिङ गर्दा त्यसमा चाहिँ एकदम विश्वास लिएर आफ्नो इच्छा हुन्छ त्यो पनि मेडिटेसनै हो मेडिटेसनमा 2 तरिका हुन्छ हामी टिबेटनबाट बोडो भाषाबाट भन्दाखेरि चाहिँ चेकुम र जोकम भन्ने हुन्छ चेकुम भनेको त एकदम विचार गरेर त्यसमा विश्वास लिने होइन अब तपाईँको एउटा
प्रश्न सोध्नुभयो अब मेडिटेसन प्र्याक्टिस हुन्छ मेडिटेसन त्यस्तो तमासा त होइन तर त्यसो प्र्याक्टिसमा अब मेडिटेसन कसरी गर्ने एउटा उदाहरण राख्यो हामी बुद्ध धर्म सङ्घ भन्छन् अब बुद्ध भन्नु मतलब के हो सङ्घ भन्ने मतलब के हो धर्म भन्ने मतलब के हो त्यसो मतलबहरू सिकाउँछ अब यस्तो कमन भन्दाखेरि चाहिँ अब सूत्र र तन्त्र भनेर हामी नयन यहाँ हुन्छ होइन त्यसमा सबै हामी यहाँ सब्जेक्ट राखेको रहेछ लामाहरू मङ्क्सहरूलाई अब रेड ड्रेसमा मरुनमा देख्दाखेरि एउटा विभिन्न खालके पिस अनुभव हुन्छ अनि बुद्धिज्मले पनि पिसलाई जनाउँछ देखाउँछ भने पिस अटेन गर्नको लागि चाहिँ स्टुडेन्टहरूलाई एउटा शिक्षा आर्जन गर्दा एउटा दिशा दिने काम तपाईहरूले गर्नुभएको रहेछ यहाँनिर सेटाबाट अनि अहिले जति पनि जसले यहाँनिर सेटामा एडमिसन लिन चाहन्छ तपाईँहरूलाई मैले क्राइटेरिया पनि को विवरण दिइसकेको छु र तपाईँले लामा खेम्पोज्यूले अहिले जति तपाईँले हेरिरहनु भएको छ सिक्किमवासीले है तपाईँले सिक्किमवासीहरूलाई के मेसेज दिन चाहनुहुन्छ अहिले सन्देश दिन चाहनुहुन्छ म के भन्छु भन्दाखेरि चाहिँ अब हामी यहाँ अब सिक्किमभित्र नै अब सेटा खोलिसकेको छ होइन यस्तो टाढाबाट हिँड्नु पर्दैन अब अघि म भनिसक्यो सब्जेक्ट भने एकदम सब्जेक्ट राम्रो राखेको छ रुल भने एकदम रुल राम्रो पनि राखेको छ होइन र यस्तो विचार गर्दाखेरिमा चाहिँ सिक्किमभित्र जति सेटाहरू छ जति गुम्बाहरू छ अब यहाँ जस्तो सब्जेक्ट र यहाँ जस्तो रुल चाहिँ कहीँ छैन जस्तो लाग्छ मैले होइन त्यसो गर्दाखेरिमा चाहिँ अब यहाँ सिक्किमभित्र भएको अब जति भयो लामा भयो भने यहाँ आए सक्नुहुन्छ आयो भने अब यहाँ कहिले पनि टाइम खेल गरेन यहाँ अब इन्ट्री गरिसकेपछि हामी भविष्य बनाउँछौँ होइन अब हामी के इच्छा छ भनेदेखि यो विद्यार्थीहरू म पन्ना राम्रो डबल टेबल राम्रो होस् भनेर हामी इच्छा छ म भन्दा डबल टेबल राम्रो पढे लेखे छैन भने म बराबर बनाउनु पर्छ भन्ने हामी इच्छा त्यही हुन्छ कि अब त्यसो राम्रो पढ्ने सक्यो भने हामी सिक्किमको भाषाको लागि आफूको लागि संसारको लागि जे पनि सकिन्छ त्यसै कारणले अब यहाँ अब सिक्किममा जति गुम्बा लामाहरू हुन्छ पढ्ने इच्छा छ भने हामी वेलकम छ यहाँ त खेम्पोज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु कि यहाँ सेटाबाट जति पनि लामा पढ्न आएका यहाँ विद्यार्थीहरू हुन्छन् उहाँहरूले एउटा दिशा पक्रेर जिन्दगी र यो संसारलाई नै एउटा उन्नतिको बाटोमा एउटा पिसको बाटोमा लिएर जाने एउटा यहाँबाट धेरैजना निस्किनुहुन्छ होला लामाहरू है भने एउटा त्यो दिशा उहाँहरूले पाउन् है त्यसको पनि म एउटा विश गर्न चाहन्छु एउटा तपाईसँग अनि त्यसो भन्दैमा हामीले पनि सिक्किमको धेरै धेरै क्षेत्रबाट विभिन्न विभिन्न आयामहरूबाट विभिन्न ठाउँहरूबाट तपाईहरूलाई अब भिडियो पस्किने क्रम जारी गरेको छौँ र यी भिडियोहरू मध्येमा हामीले डिफ्रेन्ट एस्पेक्ट्स अफ भ्यू पोइन्ट्स इन आवर सिक्किमी सोसाइटी बुद्धिज्मबाट भयो क्रिस्टियानिटीबाट भयो हिन्दुइज्मबाट भयो हरेक जैनिज्मदेखि लिएर हरेक धर्मको तर्फबाट हामीले तपाईँलाई त्यो पनि पस्किने एउटा क्रम जारी गर्छौँ इन्स्टिट्युसनलाइज लर्निङ सेन्टर्सहरूदेखि लिएर एकाडेमिकली हाम्रो सिक्किममा भएका स्कुल्सहरूदेखि लिएर पोलिटिकल एस्पेक्ट्सदेखि लिएर स्पोर्ट्सदेखि लिएर हेल्थदेखि लिएर हरेक आयामको सूचना तपाईँहरूको सामुमा पस्किने हामीले एउटा क्रम जारी गर्छौँ र तपाईँहरूसँग पनि हामीलाई विश्वास छ कि तपाईँहरूले हामीले गरेको कामलाई मन पराइदिनुहुन्छ लाइक गरिदिनुहुन्छ सेयर गरिदिनुहुन्छ अनि कमेन्ट गरिदिनुहुन्छ र साथसाथै आफ्नो साथीभाइहरूलाई पनि भन्नुहुन्छ नर्थ इस्ट वेब सर्ट्सको बारेमा किनभने नर्थ इस्ट वेब सर्ट्सले छुट्टै पारामा छुट्टै कन्टेन्टहरू तपाईँको सामुमा पस्किन सुरु गरिसकेको छ जुडेर बस्नुहोला नर्थ इस्ट वेब सर्ट्समा म ललित दाहाल